कक्षा 11 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुलाई मेरो यस YouTube च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ र म अनुप कुमार खड्का को साथमा आउनुस यस कम्पल्सरी इंग्लिश 11 को कोर्स बुक अनुसार लिटरेचर सेक्सन में राखिएको एसे शेयरिङ ट्रेडिशन्स को बारेमा पढौं। यो हाम्रो कम्पल्सरी इंग्लिश एनईबी अनुसार एनईबी को न्यू कोर्स अनुसार कक्षा 11 को कम्पल्सरी इंग्लिश को सेकेन्ड सेक्सन लिटरेचर सेक्सन में भएको एसेजहरु युनिट 3 अन्तर्गतका एसेहरु मध्येमा पहिलो एसे शेयरिङ ट्रेडिशन जसलाई लेख्नु भएको छ फ्रैंक लापेना। यसको बारेमा हामी आज राइटर को यस एसेलाई लेख्नु हुने राइटर फ्रैंक लापेना को सर्ट बायोग्राफी को बारेमा पढ्छौं। त्यस्तै गरी यस एसे मा राखेको जुन बिफोर रिडिङ सेक्सन मा भएका केही क्वेशनहरु छ त्यसको एन्सरहरु गर्छौं। त्यस्तै गरी यो हाम्रो एसे को मुख्य पोइन्टहरु त्यसको बारेमा हामी पढ्छौं। शेयरिङ ट्रेडिशन एसे को यो मुख्य पोइन्टहरु बाट हामी एसे बुझ्ने कोसिस गर्दछौं। त्यस्तै गरी अनि हाम्रो यो एन्सरहरु तीनटा सेक्सनमा सोधिएका क्वेशनहरुको एन्सरहरु हामी गर्छौं। जस्तै अन्डरस्ट्यान्डिङ टेक्स्ट सम्बन्धी, रेफरेन्स टु द कन्टेक्स्ट सम्बन्धी र रेफरेन्स बियोन्ड द टेक्स्ट सम्बन्धी केही क्वेशन्सहरु छ र त्यो क्वेशन्सहरु हामी हेर्न गइरहेका छौं। अब हामी पहिला सबभन्दा फर्स्टमा राइटर हाम्रो यो फ्रैंक लापेना को बारेमा छोटो जानकारी लिउँ। फ्रैंक लापेना he was born on 5 October 1937 in San Francisco, California, USA and died in 2019. उहाँको जन्म अमेरिकाको सान फ्रान्सिस्को मा भएको थियो अक्टोबर 5 1937 मा र उहाँको मृत्यु चाहिँ 2019 मा भएको हो। स्टडीड इन फेडरल इन्डियन बोर्डिङ स्कूल, उहाँले चाहिँ फेडरल इन्डियन बोर्डिङ स्कूल मा पढ्नुभयो जुन कहाँ छ भने स्टेवार्ड इन नेभाडा स्टेट मा छ। अमेरिकाको नेभाडा स्टेट को स्टेवार्ड भन्ने ठाउँमा रहेको इन्डियन फेडरल इन्डियन बोर्डिङ स्कूलबाट उहाँले आफ्नो अध्ययन सुरु गर्नुभयो। त्यस्तै गरी रिसिभ्ड बीए ब्याचलर अफ आर्ट्स उहाँले चाहिँ क्यालिफोर्निया स्टेट युनिभर्सिटी सिकागोबाट 1965 मा कम्प्लिट गर्नुभयो र एन्थ्रोपोलोजी मा एमए इन एन्थ्रोपोलोजी फ्रम क्यालिफोर्निया स्टेट युनिभर्सिटी साक्रामेन्टो भन्ने ठाउँमा जुन एउटा पब्लिक युनिभर्सिटी छ जसको नाम हो क्यालिफोर्निया स्टेट युनिभर्सिटी, जहाँबाट उहाँले एन्थ्रोपोलोजी विषयमा मास्टर डिग्री कम्प्लिट गर्नुभएको थियो। त्यस्तै गरी उहाँ लेक्चरर अफ अमेरिकन इन्डियन ट्रेडिसन, अमेरिकन इन्डियन नेटिभ अमेरिकन जुन ट्रेडिसन छ त्यस विषयसँग सम्बन्धित लेक्चरर हुनुहुन्छ उहाँ र उहाँले चाहिँ यो अमेरिकन इन्डियन कल्चरल र ट्रेडिसनल इस्युहरुको बारेमा लेक्चर गर्नुहुन्छ। सो लेक्चरर अफ अमेरिकन इन्डियन ट्रेडिसन एन्ड कल्चरल इस्युज बेस्ड अन क्यालिफोर्निया ट्रेडिसन एज अ होल कल्चरल ट्रेडिसन अफ अमेरिका। जुन अमेरिकाको पुरा ट्रेडिसनलाई कल्चरलाई रिप्रेजेन्ट गर्छ यो क्यालिफोर्नियाको ट्रेडिसन र क्यालिफोर्नियाको ट्रेडिसन र कल्चरसँग सम्बन्धित विषयहरुमा लेक्चर गर्नुहुन्छ उहाँले। त्यस्तै गरी उहाँ प्रोफेसर अफ आर्ट को प्रोफेसर हुनुहुन्छ र फर्मर डाइरेक्टर अफ नेटिभ अमेरिकन स्टडीज एट क्यालिफोर्निया स्टेट युनिभर्सिटी, क्यालिफोर्निया स्टेट युनिभर्सिटीमा नेटिभ अमेरिकन स्टडीज को उहाँ डाइरेक्टर हुनुहुन्छ र उहाँ पहिला आर्ट्स विषयको प्रोफेसर पनि हुनुहुन्थ्यो साक्रामेन्टोमा छ जुन युनिभर्सिटी। त्यस्तै गरी उहाँ पेन्टर पनि हो, पेन्टर, स्कल्पचर, मूर्तिकार र कवि हुनुहुन्छ, पोएट। अन्डरस्ट्यान्डिङ एन्ड लभ टु हिज नेटिभ हेरिटेज र उहाँ चाहिँ बढी आफ्नो नेटिभ हेरिटेज को बारेमा बढी जानकार हुनुहुन्छ, त्यस विषयमा बढी उहाँले इन्ट्रेस्ट राख्नुहुन्छ र आफ्नो जुन कल्चर आफ्नो ट्रेडिसनलाई बढी उहाँले फोकस गर्नुहुन्छ। फाउन्डर उहाँ चाहिँ को पनि हो भने फाउन्डर अफ माइडु डान्सर्स, यो माइडु डान्सर्स जुन छ यो कल्चरल डान्सरहरु उहाँको चाहिँ त्यस को फाउन्डर हुनुहुन्छ उहाँ र त्यस्तै गरी ट्रेडिसनलिस्ट माइडु नेटिभ अमेरिकन्स अफ नर्दर्न क्यालिफोर्निया
यो त भयो हाम्रो राइटरको ब्रिफ इन्ट्रोडक्सन भयो ओके अब हाम्रो यहाँ क्वेशन छ केही क्वेशनहरु दिएको छ हामीलाई बिफोर रिडिङ सेक्सनमा तीनटा क्वेशन दिएको छ र हामी यो तीनटा क्वेशनको एन्सर हेर्छौं एन्सर द फलोइङ क्वेशन्स फर्स्ट क्वेशन इज डु यु शेयर कल्चरल ट्रेडिशन्स विथ योर फ्रेन्ड्स रे तिमी आफ्नो साथीहरुसँग आफ्नो कल्चरल ट्रेडिसनहरुको शेयरिङ गर्छौ कि गर्दैनौ भन्ने क्वेशन छ एन्सर छ यस प्रकारको एन्सर यस्तो लेख्न सकिन्छ यस आई शेयर कल्चरल ट्रेडिशन्स विथ माई फ्रेन्ड्स हो म मेरो साथीहरुसँग आफ्नो कल्चरल ट्रेडिसनहरु शेयर गर्छु हाम्रो संस्कृति हाम्रो कला संस्कृतिहरु म आफ्नो साथीहरुसँग शेयर गर्छु आई टेल देम स्टोरीज अनि म साथीहरुलाई म स्टोरीहरु भन्ने गर्छु रिलेटेड टु डिफरेंट फेस्टिभल्स मेरो चाहिँ चाड मसँग मेरो कल्चरसँग सम्बन्धित चाडबाडहरु हिस्टोरिकल इभेन्ट्सहरु कस्टम्स बिलिफ्सहरुसँग सम्बन्धित कथाहरु म साथीहरुसँग शेयर गर्ने गर्छु रिलेटेड टु डिफरेंट फेस्टिभल्स हिस्टोरिकल इभेन्ट्स कस्टम्स एन्ड बिलिफ्स celebration of different festivals have their own stories and I tell to my friends the stories I know well जुन कथाहरु मैले सुनेको छु जुन मैले जानेको छु जसको बारेमा मलाई राम्रो किसिमको अन्डरस्ट्यान्डिङ छ त्यस्ता कथाहरु म साथीहरुसँग शेयर गर्न रुचाउँछु मेरो आफ्नो कल्चरलाई प्रिजर्भ गर्नको लागि मेरो आफ्नो कल्चर र कल्चरल आइडेन्टिटीलाई चाहिँ सुरक्षित राख्नको लागि म आफ्नो कल्चरसँग सम्बन्धित कुराहरु शेयर गर्छु भनेर लेख्नुपर्ने हुन्छ B मा छ did your parents tell you stories when you were a child तिमी सानो हुँदाखेरि तिम्रो प्यारेन्ट्सहरुले तिमीलाई केही कथाहरु सुनाउने गर्थे yes if yes did they have anything to do with your culture र यो हाम्रो भ्यालुसँग के सरोकार राख्दछ यो कथाहरुले आन्सर छ yes my parents would tell me stories when I was child हो म सानो हुँदाखेरि मेरो बुवा आमाहरुले हजुरबुवाहरुले मलाई चाहिँ कथाहरु सुनाउनु हुन्थ्यो आफ्नो कल्चरसँग सम्बन्धित धर्मसँग सम्बन्धित संस्कृतिसँग सम्बन्धित कथाहरु सुनाउने गर्नुहुन्थ्यो My parents would tell me stories related to religious ceremonies, celebration of festivals and some superstitions too. यो अन्धविश्वाससँग सम्बन्धित धर्मसँग सम्बन्धित कल्चरसँग सम्बन्धित कथाहरु भन्नुहुन्थ्यो जसले गर्दाखेरि मलाई आफ्नो कल्चर प्रति सम्मान गर्न रेस्पेक्ट गर्न सिकायो र म आफ्नो कल्चरलाई माया गर्छु इट इज बिकज अफ माई प्यारेन्ट्स बिकज अफ माई ग्रान्डप्यारेन्ट्स दे टट मी द भ्यालु रियल एक्चुअल भ्यालु अफ माई ट्रेडिसन माई बिलिफ माई कस्टम माई रिलिजन एटिसी नम्बर सी शुड वी प्रिजर्भ आवर कल्चरल भ्यालुज एन्ड ट्रेडिसन्स वाइ के हामीले हाम्रो कल्चरल भ्यालुजहरु मूल्य मान्यताहरु सांस्कृतिक मूल्य मान्यताहरु परम्पराहरुलाई प्रिजर्भ गर्नुपर्छ वाइ किन भनेछ एन्सर हुन्छ आवर कल्चरल भ्यालुज एन्ड ट्रेडिसन्स शुड बी प्रिजर्भ बिकज दे गिभ अस आवर आइडेन्टिटी हामी समाजमा हामी को हौं भनेर हाम्रो परिचय दिने कुरा यही कल्चर यही ट्रेडिसन हो यही हाम्रो संस्कृति परम्परा धर्म रीतिरिवाजले हामीलाई हाम्रो परिचय दिइरा हुन्छ र त्यस्ता परिचय दिने हामीलाई चिनाउने कुराहरु हामीले प्रिजर्भ गर्नुपर्छ र हामीलाई चाहिँ समाजमा अरु सोसाइटीहरु भन्दा हामीलाई फरक देखाउन हामीलाई युनिक देखाउन हाम्रो युनिक पहिचान बनाउन यसले हामीलाई सहयोग गरेको छ मेक अस युनिक एन्ड डिफरेन्ट टु दोज हु बिलोङ टु अनदर कल्चरल ग्रुप्स इन द सोसाइटी प्रत्येक सांस्कृतिक ग्रुपका व्यक्तिहरुको मानिसहरुको आफ्नै किसिमको चाहिँ ट्रेडिसन परम्पराहरु हुन्छ आफ्नै किसिमको आइडेन्टिटी हुन्छ यसलाई भन्छ एकता अनेकतामा एकता भने जस्तै मान्छेहरुको आफ्नै संस्कृति कला संस्कृति आफ्नै पहिचान हुन्छ तर सबैले एकले अर्कालाई सम्मान गर्नुपर्छ एक कल्चरल ग्रुपका मान्छेहरुले अर्को कल्चरल ग्रुपका मान्छेलाई सम्मान गर्नुपर्छ एक संस्कृतिका मान्छेहरुले अर्को संस्कृतिलाई सम्मान गर्नुपर्छ र आफ्नो परिचय पनि राख्नुपर्छ आफ्नो परिचय मेन्टेन गर्न सहयोग गर्छ र साथै अरूलाई पनि हामीले सम्मान दिनुपर्छ है फेरि यसको अर्थ आफ्नो मात्र फोकस गर्ने भनेको हैन दे अल्सो टीच अस मोरल लेसन र हामीलाई सांस्कृतिक कुराहरुले धर्मका कुराहरुले हामीलाई चाहिँ केही नैतिक शिक्षाहरु दिन्छन् हामीलाई चाहिँ हाम्रो अगाडि हाम्रो चाहिँ जीवनमा हामी अगाडि बढ्न कुनै पनि किसिमको चाहिँ अनैतिक क्रियाकलापहरुमा नलाग्न एकदम चाहिँ सही पूर्णताको बाटो रोज्न यसले हामीलाई सहयोग गर्छ यसले हामीलाई चाहिँ एउटा गाइड गर्छ राम्रो किसिमको लाइफ जिउनको लागि यसले हामीले धेरै नै ठूलो सहयोग गरेको हुन्छ त्यसकारण हामीले चाहिँ आफ्नो कल्चर हाम्रो ट्रेडिसन धर्म संस्कृतिलाई हामीले चाहिँ बचाउनु पर्छ अब हाम्रो एसेको के पोइन्टहरु छ फ्र्याङ्क लापेना हाम्रो राइटरको फोटो यो फ्र्याङ्क लापेना
LaPena ओके अब एसेमा यसको पोइन्ट्सहरु हामी यसरी हेर्न सक्छौं यसलाई हामी यस पोइन्टहरुबाट हामीलाई एसे बुझ्न अलि सजिलो पनि हुन्छ ओके र भाइ बहिनीहरुले एकचोटी एसे पुरा पढ्नु होला Sharing tradition and essay is about passing on culture. यो कल्चरहरु पासिङ गर्ने सम्बन्धी एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने सम्बन्धी एसे हो यो त्यसको महत्वको सम्बन्धी एसे हो and values from generation to generation पुस्तौं पुस्ता एक पुस्ताबाट अर्को पुस्तामा यो ट्रेडिसनहरु शेयर गर्नुपर्छ है जसलाई हामी शेयर गर्ने माध्यमको रूपमा लिन्छौं ओरल ट्रेडिसन मुखले भन्ने मौखिक परम्परा है कथ्य परम्परा भन्छ भन्ने एउटा एक एजका मान्छेले एक जेनेरेसनका मान्छेले आफ्नो अर्को पुस्तालाई चाहिँ यो कथाहरु शेयर गर्नुपर्छ लिसनिङ टु द एल्डर्स स्टोरी है हामीले चाहिँ यंगरहरुले चाहिँ अलि ठूला बुढापाकाहरुको चाहिँ कथाहरु सुन्नुपर्छ जुन कथामा संस्कृति हाम्रो ट्रेडिसन रिलिजनको कथाहरु हुन्छ त्यसलाई हामीले चाहिँ सुन्नुपर्छ त्यसलाई हामीले चाहिँ एडप्ट गर्नुपर्छ हाम्रो चाहिँ बानी व्यवहारमा हाम्रो बिहेभियरमा हामीले उतार्नुपर्छ अनि मात्रै हाम्रो कल्चर शेयर हुन्छ है यससँग सम्बन्धित हाम्रो चाहिँ एसे छ शेयरिङ ट्रेडिसन जसमा कल्चर शेयरिङ गर्नुपर्छ यसको महत्व छ र यसलाई आर्ट फर्ममा यो पनि एउटा आर्ट फर्म हो भन्नुभएको छ आर्टसँग कनेक्सन गर्न सकिन्छ So the deaths of traditional people have great effect in preserving and maintaining tradition. खास गरी हाम्रो जुन समाजमा जुन बुढा पाका मान्छेहरु हुन्छन् अनि यङ उमेर पुगेका यसलाई एल्डर्स भन्छन् जुन ELDERS एल्डर्सहरु हुन्छन् एल्डर्सहरुको मृत्युले त्यो एल्डर्सहरुको मृत्युले हाम्रो चाहिँ यो कल्चर ट्रेडिसनमा ठूलो असर पार्छ यदि उनीहरुसँग भएको कुरालाई हामीले लिन जाएनौं भने The deaths of traditional people have great effects in preserving and maintaining tradition. The transmission of customs and beliefs from one generation to another. Oral tradition is important and is an art form. यो एउटा आर्ट फर्म हो पनि कला नै हो यो ओरल ट्रेडिसन भनेको यो संस्कृति कस्टमहरुलाई हाम्रो चाहिँ यो ट्रेडिसनहरुलाई एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने काम छ त्यो पनि अथवा चाहिँ शेयर गर्ने काम छ त्यो पनि एउटा कला नै हो है यसलाई पनि हामी कलाकै रूपमा लिन सक्छौं ओरल ट्रेडिसन इज इम्पोर्टेन्ट एन्ड इज एन आर्ट फर्म young people have to take responsibility to carry out oral tradition however it is difficult to do culture लाई ट्रेडिसन लाई क्यारी गर्न एडप्ट गर्न लिन हैन एल्डर्सहरुबाट लिन गाह्रो कुरा हो डिफिकल्ट हुन्छ यो चाहिँ मन लाग्दैन तर पनि हाम्रो जिम्मेवारी के हो भने हामीले हाम्रो चाहिँ जुन समाजमा बसिरहेका हुन्छौं त्यस समाजसँग सम्बन्धित विभिन्न किसिमका चाहिँ यो ट्रेडिसनल कुराहरु कस्टम्सहरु भ्यालुजहरु नर्म्सहरु त्यसलाई हामीले चाहिँ स्वीकार्नुपर्छ हामीले लिनुपर्छ हामीले प्रिजर्भ गरेर राख्नुपर्छ र हामीले चाहिँ पछि आउने पुस्तालाई हस्तान्तरण गर्नुपर्छ यसरी हामीले हाम्रो पुस्तालाई हस्तान्तरण गरेको ट्रेडिसन यो चाहिँ हाम्रो पुस्ता पछि अर्को पुस्ताले फेरि त्यसभन्दा पछाडीको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ यसैगरी यस्तै प्रक्रियाबाट यो पुस्तौं पुस्तासम्म यो ट्रेडिसनल कुराहरु रहिरहन्छ यदि यसलाई बीचमा रोकियो भने यसलाई लिन जानेन भने अथवा चाहिँ एल्डर्सबाट त्यो ट्रेडिसनल बिलिफ्सहरु कस्टम्सहरु हामीले चाहिँ लिन जाएनौं भने यो मर्छ उनीहरुको मृत्यु सँगसँगै यस्ता कुराहरु पनि मरेर जान्छ यस कुरा उल्लेख गरिएको छ यस एसेमा त्यस्तै गरी Everybody grows old and becomes elder, but some elders acquire special position or needs in the society. र हरेक समाजमा बुढापाका मान्छेहरु हुन्छन् र कोही बुढापाका मान्छेले त यस्तो किसिमको चाहिँ पोजिसन स्थान लिएका हुन्छन् समाजमा त्यो स्थानलाई फुलफिल गर्न गाह्रो हुन्छ पछि अर्को पुस्ताले त्यस्तो किसिमको अवस्था त्यस्तो किसिमको स्थान प्राप्त गर्न सक्छ भनेर भन्न सकिदैन गाह्रो हुन्छ किनभने उनीहरुसँग भएको नलेजहरु हैन रिसिभिङ नलेज of the culture and community responsibility from their previous generation and influencing everyday activities. ती व्यक्तिहरुले हाम्रो दैनिक जीवनलाई प्रभाव पारिरहेका हुन्छन् तिनीहरुसँग यो कम्युनिटी रेस्पोन्सिबिलिटीहरु हुन्छ अनि कल्चरल नलेजहरु हुन्छ अनि रिलिजियस नलेजहरु हुन्छ त्यो विभिन्न किसिमको भोगाई विभिन्न किसिमको एक्सपीरियन्सहरु विभिन्न किसिमको नलेजहरुले गर्दाखेरि एउटा यस्तो किसिमको पोजिसन उनीहरुले एक्वायर गरेको हुन्छन् र उनीहरुको मृत्युपछि त्यो पोजिसन फिल गर्न गाह्रो हुन्छ यदि हामी हेजिटेन्ट भयौं हामीलाई चाहिँ त्यो कुरामा इन्ट्रेस्ट भएन हामीले चाहिँ त्यस्तो कल्चरहरुलाई महत्व दिएनौं भने त्यो चाहिँ स्थान फुलफिल हुन सक्दैन र बिस्तारै कल्चरल के हुन्छ डिके हुन्छ
बिस्तारै हाम्रो धर्म संस्कृति लोप हुँदै जान्छ। त्यसकारण हामीले चाहिँ नि एडप्ट गर्नुपर्छ, तिनीहरूबाट लिनुपर्छ हामीभन्दा अघिल्लो पुस्ताहरूबाट, र हामीले पनि प्रिजर्भ गर्नुपर्छ, र हामीले अर्को पुस्तालाई सुनाउनुपर्छ, सेयर गर्नुपर्छ, भन्नुपर्छ। नत्र भने यो कल्चर, हाम्रो ट्रेडिसन सबै के हुन्छ, मरेर जान्छ। तिनीहरूको मृत्यु सँगसँगै यस्ता चिजहरू पनि लोप हुन्छ, र जसले गर्दाखेरि हाम्रो परिचय गुम्ने डर हुन्छ। Young generations don't pay attention on such things. As a result, when the elders pass away, they will regret. आजकल अथवा चाहिँ अहिलेको टाइममा धेरै जस्तो यङ जेनेरेसनहरू यस्ता कुरामा विश्वास गर्दैनन्, यस्ता कुराहरूलाई चाहिँ एडप्ट गर्न चाहँदैनन्, यस्ता कुरालाई लिन चाहँदैनन्, यस्ता कुराहरूमा उनीहरूले महत्त्व दिँदैनन्। जबकि पछि अनि भविष्यमा गएर उनीहरूले चाहिँ आफ्नो कल्चर प्रतिको जुन ज्ञान हासिल नगरेको अवस्थामा, आफ्नो कल्चरबाट टाढा भएको अवस्थामा पश्चाताप गर्नुबाहेक अरू कुनै पनि कुरा हुँदैन। त्यसकारण समयमै ती बुढापाकाहरूबाट हामीले चाहिँ हाम्रो चाहिने कुराहरू हामीले सिक्नुपर्ने हुन्छ। कल्चरसँग सम्बन्धित कुराहरू हामीले चाहिँ लर्न गर्नुपर्छ, सिक्नुपर्छ, तिनीहरूबाट लिनुपर्छ। नत्र भने भविष्यमा पछुताएर बस्नुबाहेक अरू उपाय हुने छैन। लिसन टु देम, वेयर विलिङ टु सेयर द ट्रेडिसन। अनि द न्यू टेक्नोलोजिज मेक द यङ पिपल डिफरेन्ट टु एल्डर्स। र अहिले चाहिँ नि अहिलेको नयाँ पुस्ताहरू पुरानो पुस्ताहरूभन्दा फरक छन् बिकज अफ टेक्नोलोजिकल एडभान्समेन्ट। यो चाहिँ यो प्रविधिमा आएको विकासले गर्दाखेरि, विभिन्न कुरामा आएको विकासले गर्दाखेरि यङ जेनेरेसनहरू चाहिँ आफ्नो कल्चरप्रति रेस्पोन्सिबल छैनन्। उनीहरू चाहिँ आफ्नो कल्चर त्यति फलो गर्दै गइरहेका छैनन्। डेभलपमेन्ट इन टेक्नोलोजी हेज ब्याड इफेक्ट इन नेचुरल रिसोर्सेस। र प्राकृतिक स्रोतहरूमा पनि यसले चाहिँ राम्रो असर पारेको छ। जुन प्राकृतिक स्रोतहरू भन्दा जस्तै हावा पानी, जसमा हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा गाँसिएको हुन्छ, र तिनीहरूको चाहिँ लोप सँगसँगै तिनीहरूमा भएको अतिक्रमण सँगसँगै हाम्रो ट्रेडिसन पनि लोप भएर जान्छ। जस्तै इट अल्सो क्रिएट्स स्ट्रेस, वरी एन्ड चेन्ज इन यङ पिपुल एन्ड इट इज हार्ड टु मेन्टेन ट्रेडिसन इन सच सर्कमस्टान्सेस। यो टेक्नोलोजिकल डेभलपमेन्टले गर्दाखेरि तिनीहरूमा स्ट्रेस, वरी, चिन्ता र परिवर्तन आइरहेको छ, ठुलो चेन्ज आइरहेको छ। र यस्तो कारणले गर्दाखेरि यो ट्रेडिसनल यो टेक्नोलोजीले ल्याएको जुन चेन्जहरूले गर्दाखेरि यो चाहिँ ट्रेडिसनलाई मेन्टेन गर्न, ट्रेडिसनलाई चाहिँ क्यारी गर्न गाह्रो भइरहेको छ। यो अवरोध हो एउटा। हाम्रो चाहिँ ट्रेडिसनल ओरल ट्रेडिसनलाई मेन्टेन गर्नको लागि हुने अथवा आइपर्ने विभिन्न समस्याहरूमध्ये एउटा समस्या भनेको टेक्नोलोजिकल डेभलपमेन्ट पनि हो, जसले प्राकृतिक कुराहरूमा अतिक्रमण गर्छ र प्रकृतिसँग जोडेका हाम्रो चाहिँ विभिन्न पक्षहरू पनि सखाप हुन्छ। ओरल ट्रेडिसन इज द एजुकेसनल टुल अफ अन्डरस्ट्यान्डिङ द नेचुरल वर्ल्ड। र हाम्रो संसार, हाम्रो प्रकृति, हामीले चाहिँ प्रकृतिलाई माया गर्नुपर्छ। प्रकृतिलाई चिन्नको लागि यो चाहिँ यो ओरल ट्रेडिसनले चाहिँ एउटा चाहिँ टुलको रूपमा, एजुकेसनल टुलको रूपमा काम गरेको हुन्छ। प्रकृतिलाई बुझ्ने एउटा बाटो पनि हो। नेचरलाई हामीले बुझ्न सकिरहेका छैनौँ। जब हामी हाम्रो कल्चर, हाम्रो ट्रेडिसनलाई बिर्सिँदै गइरहेका छौँ, त्यसको असर केमा हुन्छ, हामी नेचरसँग हामी टाढा हुन्छौँ, हामीले नेचरलाई बुझ्दैनौँ। बिकज इट टिचेस अस टु प्रिजर्भ एन्ड रेस्पेक्ट। किनभने यो धर्म संस्कृतिमा प्रकृतिका चाहिँ कम्पोनेन्टहरूलाई चाहिँ रेस्पेक्ट गर्न, पूजा गर्न, प्रिजर्भ गर्न सिकाएको हुन्छ। तर अहिले त्यस्तो छैन। द नेचुरल वर्ल्ड विच इज रिलिजियसली एन्ड कल्चरली इम्पोर्टेन्ट है। धार्मिक रूपमा, प्राकृतिक रूपमा, यो चाहिँ प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ हाम्रो नेचुरल वर्ल्ड एकदम इम्पोर्टेन्ट हुन्छ। तर हामीले चाहिँ त्यो नेचरको जुन नेचर अथवा नेचुरल वर्ल्डको महत्त्वलाई हामीले बुझ्न सकिरहेका छैनौँ। यो ओरल ट्रेडिसनले गर्दाखेरि हामीले चाहिँ त्यो नेचरलाई बुझाउन, नेचरलाई बुझ्न सहयोग हुन्छ। मोडर्न एजुकेसन सिस्टम हिन्डर्स टु मेन्टेन ट्रेडिसन। र यो ट्रेडिसनलाई मेन्टेन गर्ने बाधा अवरोधहरू मध्येमा एउटा चाहिँ अहिलेको वर्तमान शिक्षा पद्धति पनि हो। अहिलेको शिक्षा प्रणालीले पनि यो कुरालाई चाहिँ अलिकति पछाडि पारेको छ। मोडर्न एजुकेसन सिस्टम हिन्डर्स टु मेन्टेन दिस फोर्सेस पिपल डु थिङ्स आउट अफ कम्पल्सन विदाउट इन्ट्रेस्ट एन्ड प्यासन फर द स्टोरी। मान्छेलाई यो इच्छाले भन्दा पनि बाध्यात्मक कुराबाट चाहिँ, बाध्यात्मक तरिकाबाट चाहिँ उनीहरूले पढाइको सिलसिलामा विभिन्न कुराहरू गर्नुपर्ने हुन्छ। यो जुन उनीहरूलाई चाहिँ बाध्य पारिन्छ क्या, उनीहरूलाई इन्ट्रेस्ट जागेर कुनै पनि काम गरेको हुँदैनन्। द रिसर्चर्स मे ग्यादर रङ इन्फर्मेसन एन्ड अन ओरल मेटेरियल्स एन्ड दे मोडिफाई टु मेक सेन्स भ्यालिडेटिङ। अनि यो रिसर्चरहरू जस्तो ओरल ट्रेडिसनको बारेमा अध्ययन गर्ने यस्ता व्यक्तिहरूले पनि के गरेर हुन्छ भने गलत इन्फर्मेसनहरू प्रभाव गरेर हुन्छन्, गलत इन्फर्मेसनहरू चाहिँ पब्लिस गरेर हुन्छन् उनीहरूको बुकमा,
अनि उनीहरूले राम्रोसँग इन्फर्मेसन ग्यादर गरेको हुँदैनन् जुन त्यो सोर्सबाट लिँदाखेरि रङ इन्फर्मेसन लिएको हुन्छ र आफ्नो तरिकाबाट त्यसलाई मोडिफाई गरेर चाहिँ नि बुकहरू पब्लिस गरेका हुन्छन् जसले गर्दाखेरि कम्युनिटीमा अथवा मान्छेहरूमा चाहिँ गलत मेसेज जान्छ है त्यसकारण यो इन्ट्रेस्टले गर्नुपर्छ एकदम किन इन्ट्रेस्ट दिएर यो कामहरू गर्नु पर्यो यो चाहिँ एकदम कम्पल्सनको रूपमा नभइकन इन्ट्रेस्टको रूपमा प्यासनको रूपमा यस्तो कामहरू गर्नुपर्ने हुन्छ ड्यू रेस्पेक्ट दिएर तर त्यस्तो भइरहेको छैन Expert researchers, writers, lecturers pass wrong information to the people. Instead passing wrong information, they must अब एक्सपर्टहरू यो रिसर्चरहरू अनि यो राइटरहरू लेक्चररहरू चाहिँ के गर्छन् आफ्नो आधारमा आफू नै हाबी भएर चाहिँ यस्ता कुराहरू यो कल्चरसँग सम्बन्धित कुराहरू उनीहरूले आफूले चाहिँ के गर्छन् भने इन्टरप्रेट गर्छन् रङली इन्टरप्रेट गर्नाले उनीहरूले चाहिँ के गर्छन् त रङ इन्फर्मेसन पास गरेर आउँछन् दे मस्ट रिकमेन्ड टु द आफूले नजानेको कुराहरू पढ लेखेको मान्छे हुँ भनेर नजानेको कुराहरू अथवा रङ इन्फर्मेसनलाई पनि उनीहरूले भ्यालिडेट गरेर आउँछन् त्यसकारण उनीहरूले के गर्नुपर्छ यस्तो कल्चरल कुराहरू छन् जुन आफूले जानेको हुँदैन त्यो चाहिँ उनीहरूले रिकमेन्ड गर्नु पर्यो जानेको मान्छेहरूबाट सोध्नु पर्यो है त्यहाँ करेक्ट इन्फर्मेसन लिनु पर्यो धैर्यता हुनु पर्यो त्यसमा चाहिँ प्यासन हुनु पर्यो र बिफोर पब्लिकेसन अफ बुक्स द इन्फर्मेसन मस्ट बी करेक्टेड है अनि यो बुकहरू हतार गरेर पब्लिस गर्नु भएन यो धेरै कुराहरू अध्ययन गरेर कल्चरको जुन फ्याक्टहरू पत्ता लगाएर मात्रै चाहिँ पब्लिस गर्नुपर्छ त्यो कल्चरसँग सम्बन्धित बुकहरू छ भने रङ इन्फर्मेसन चाहिँ दिनु हुँदैन जसले मिसलिड गर्छ कल्चरल जुन नलेज जुन ज्ञान प्राप्त गर्नुपर्ने हो राइट ज्ञान उनीहरूले प्राप्त गर्न सक्दैनन् जसले त्यो बुकहरू पढ्छन् with the help of elders who know the answer such errors are hard to be corrected है यदि एकचोटि पब्लिस गरिसकेपछि यस्तो किसिमको गल्तीहरूलाई चाहिँ करेक्सन गर्न सकिँदैन त्यसकारण पहिला नै करेक्ट इन्फर्मेसनहरू राखेर चाहिँ रिसर्चरहरूले रिसर्च गर्नु पर्यो अनि बुकहरू पब्लिस गर्नु पर्यो ओरल ट्रेडिसन इज डिफरेन्ट टु लिटरेरी ट्रेडिसन यो चाहिँ लेखेर चाहिँ हिस्ट्रीहरू इभेन्टहरू इन्सिडेन्ट्सहरू रेकर्ड गर्ने काम छ त्योभन्दा फरक हो ओरल ट्रेडिसन है लिखित भन्दा यो फरक हुन्छ ओरल कथे इट क्यान बी करेक्टेड थ्रु दो इट इज टेकन एज फ्यान्टासी एज नो भ्यालिडिटी है यसलाई चाहिँ फ्यान्टासीको रूपमा लिँदा पनि यसमा करेक्सन गर्ने बाटोहरू धेरै नै हुन्छन् यो मुखले भनेर एउटा पुस्ताबाट अर्को पुस्तामा जाने हुनाले यसलाई चाहिँ करेक्सन गर्न सकिन्छ तर लेखेको छापिएको चाहिँ जुन यस्ता कुराहरू हुन्छन् जुनलाई एक्चुअली पब्लिस गरिसकिन्छ गल्ती भए पनि त्यसलाई करेक्सन गर्न गाह्रो हुन्छ द प्रोपर अन्डरस्ट्यान्डिङ The proper understanding is achieved only after a long period of time है यो यसको लागि धेरै लामो समय बिताउनु पर्छ यसको राम्रो अध्ययन गर्नको लागि राम्रो ज्ञान प्राप्त गर्नको लागि पर्सन बिलोङिङ टु सच ग्रुप क्यान गिभ करेक्ट इन्फर्मेसन र यसको सम्बन्धी हामीले चाहिँ इन्फर्मेसन लिनु छ भने त्यहीसँग सम्बन्धित व्यक्तिहरूसँग हामीले चाहिँ त्यही संस्कृति त्यही कल्चरसँग सम्बन्धित मान्छेहरूबाट लिनुपर्ने हुन्छ हावादारी इन्फर्मेसन लिएर हामीले चाहिँ त्यसलाई पब्लिस गर्नु भएन बिकज इट इज द लाइफ एन्ड हेज राइट टु डु इन इट ओरल ट्रेडिसन हेज अल्सो एन इम्प्याक्ट अन आर्टिस्ट टु भिजुअलाइज द स्टोरी र ओरल ट्रेडिसनले अनि यो आर्टिस्टहरूलाई पनि ठुलो सहयोग गरेको हुन्छ उनीहरूको आफ्नो कथाहरू लेख्नको लागि अथवा चाहिँ कुनै आर्टहरू क्रिएट गर्नको लागि भिजुअलाइजेसन गर्नको लागि स्टोरीलाई क्यारेक्टरहरू चाहिँ डिजाइन गर्न क्यारेक्टरहरू चाहिँ क्रिएट गर्न डिजाइन गर्न स्टोरी कलरहरू गर्न एटमोस्फियर सबै कुरा एउटा कलाकारलाई चाहिने सबै कुराहरू चाहिँ यो ट्रेडिसनबाट पनि ओरल ट्रेडिसनबाट पनि पाउन सकिन्छ द ट्रु आर्ट डिपिक्ट्स द ट्रेडिसनल इन्फर्मेसन रियलिस्टिकली र सच्चा जुन आर्ट हो त्यसले के गर्छ यो ट्रेडिसनल इन्फर्मेसनलाई एकदम रियलिस्टिक तरिकाबाट यसले चाहिँ प्रेजेन्ट गर्छ इट क्रिएटेड विथ ड्यू एटेन्सन यदि ध्यान दिएर एकदम चाहिँ राम्रोसँग त्यसलाई चाहिँ एकदम ड्यू एटेन्सन दिएर क्रिएट गरेको छ भने यो रियलिस्टिकको नजिक हुन्छ द आर्ट इज अल्सो अ मिन्स टु पास ट्रेडिसन फ्रम वान जेनेरेसन टु अनदर जेनेरेसन र यसले पनि के गर्छ एउटा पुस्ताबाट अर्को पुस्तामा यो ट्रेडिसनलाई ट्रान्सफर गर्न सहयोग गर्छ answer the following questions of understanding the text है text सँग सम्बन्धित क्वेशनहरु छ फर्स्ट क्वेशन छ
According to LaPena, what is the importance of the oral tradition? To what extent do you agree with his opinion? And why भनेछ यसको एड्रेस के छ oral tradition means passing of religious and cultural beliefs, legends and myths from one generation to another orally. Such kind of passing of tradition orally is important because it helps to maintain and preserve cultural values and this is also art. I completely agree with with his opinion because our cultural values are our identity and the way of life and must be passed from one generation to another generation to lead our society ahead, preserving own uniqueness. Second question, sir. Who preserved and passed on the oral tradition? Answer is by nature. By nature, oral tradition flows from previous generation to the next generation. As water flows up to down, such tradition is preserved and passed on by elders who have knowledge of the culture and the responsibilities they have in their community to the young people who preserve and pass on to their next generation. C number, what is the danger of not passing the information from generation to generation? Answer, if such information is not passed from one generation to another, there is the danger of extinction of such tradition and culture along with the death of traditional people. Such things exist orally, and if there is a gap in one generation, the upcoming generation totally forgets it. Number D, what is the difference between oral tradition and literary tradition? Answer, oral tradition, though it is an art form, survives for a long time if it is transferred from one generation to another. Literary tradition means transmitting traditional information through writing. Oral tradition permits the correction, but literary tradition does not permit. Once a book is published, it is harder to correct errors. Number E, how does LaPena establish a relationship between art and oral tradition? Answer, the essay Sharing Tradition mainly focuses on the importance of sharing oral tradition and says that it is also an art form. The essayist establishes a relationship between art and oral tradition because it helps the artist to visualize stories, the characters, the design and color of art, and the atmosphere and other information. Reference beyond the text, sharing tradition. Answer the following questions. First number, LaPena states that the oral tradition helps maintain the values of a culture. If you believe that oral tradition is important, how would you maintain it? Sorry. Historical memories, incidents, events, culture, myths, legends are recorded either through written scripts or passed on generation to generation orally. Social behaviors, norms, ideas related to a specific group of people or society are called culture. It enhances our quality of life and overall well-being of an individual and society. Oral tradition transmits such things in the form of tales, myth, legends, fairy tales,